विप्लवलाई पृथ्वीनारायण शाहको फोटो दिएर के नौटङ्गी गरे तपाईँहरूले होइन नौटङ्गी होइन यथार्थ गरे ना, पृथ्वीनारायण शाहले आर्जन गरे एकी गरेर एकीकरण गरेको देश अब हामी रक्षा सबै मिलेर रक्षा गरौँ भन्ने सन्देशका लागि त यो बाबुराम भट्टराई भन्ने चाहिँ सियाल भूपू प्रधानमन्त्री एउटा एमसिसी कम्पनीको उपाध्यक्ष आउँदा भूपू प्रधानमन्त्री लुरु लुरु होटेलमा भेट्न जान्छ अनि त्यो मान्छेलाई स्याल न भनेर के भन्ने सिंह भन्ने हाम्रा अर्थमन्त्रीले एघार लाखसम्मको ठेक्का अब पार्टीका कार्यकर्तालाई दिने महेश बस्नेतको भनाइअनुसार केपी र शेरबहादुरको सरकार बन्छ प्रचण्ड जत्तिकै मान्छे मारे भने म पनि प्रधानमन्त्री हुन्छु जुन देशमा मान्छे मारेर सत्ता प्राप्त हुन्छ त्यो देशमा मान्छे मार्नु त अपराधै होइन आन्दोलन हो क्रान्ति हो धतुरो रोपेर गुलाब फुल्दैन अब प्रचण्डलाई लाएर थुन्छौँ हामी राजालाई यो देशको सबभन्दा बढी चिन्ता छ राष्ट्रपति भन्दा राजा वान पनि थियो शान् पनि थियो नेपाल इतिहासको सबभन्दा कठिन घडीमा चाहिँ छ है त देश बचाउने काम जनताले हो यो देश आ, अफगानिस्तान बनाउने यो देश सिक्किम बनाउने वामपन्थी चाहिँ अहिले संसदमा छन् देशै नरहनुभन्दा त बरु राजा राख्दाखेरि देश रहन्छ भने राजा राख यो देश रहेन भने कम्युनिस्ट पार्टी पनि रहँदैन विप्लवका कम्युनिस्ट पार्टीका झन्डा पनि रहँदैनन् नेपाल पनि रहँदैन अलिकति जनता थाक्छन् अलिकति झुक्याउँछु अब चाहिँ एमसिसी पास गर्ने खालका मान्छे चुनाव जिताएर ल्याउँछौँ भनेर फेरि पैसा खान्छन् यिनीहरू यिनीहरूले देशै खाने मान्छेले अमेरिकनलाई पैसा खानु भने त कान्छी अमराको खेल भयो पुष्पकमल दाललाई बाबुरामको भनाएअनुसार चौतिस करोड क्यान्टोन्मेन्टमा खाए बहत्तर करोड एनसेलमा खाए बुढी गण्डकीमा तिनवटा नेताले तिदिन अरब खाए बाबुराम भट्टराई प्रचण्ड त्यसपछि शेरबहादुर इतिहास झुटो हुन्छ सात सालमा परिवर्तन भयो सत्रमा परिवर्तन भयो छब्बिस सत्ताइसमा भयो छत्तिसमा भयो छयालिसमा भयो अनि बैसठी त्रिसठीमा भयो अहिले अठहत्तर भइसक्यो बाह्र मुद्दैबाट आएका नेता पार्टी संविधान काम लाग्ने भएन है संसदमा भएका अधिकांश मान्छे अपराधिक ब्याकग्राउन्डका छन् मेरो सूचना अनुसार त काङ्ग्रेस पनि पुग्छ विविध घटना र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण ने हामीसँग हुनुहुन्छ स्वागत छ नमस्कार धन्यवाद विप्लवलाई पृथ्वीनारायण शाहको फोटो दिएर के नौटङ्गी गरे तपाईँहरूले होइन नौटङ्गी होइन यथार्थ गरे विप्लवलाई पृथ्वीनारायण शाह थाहा छै होइन थाहा छ तर हामीहरूले के सन्देश दिन खोजेको हो भने यो देश पृथ्वीनारायण शाहले बचाए एकीकरण गरे पृथ्वीनारायण शाहकै कारणले यो देश यहाँ आइपुग्यो अब अहिले देश सङ्कटमा छ देशै रहने कि नरहने भन्ने प्रश्न उठिराखेको अवस्थामा पृथ्वीनारायण शाहले आर्जन गरेर एकीकरण गरेको देश अब हामी रक्षा सबै मिलेर रक्षा गरौँ भन्ने सन्देशका लागि mm -hmm. नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र भण्डारीजीले आजको टुढी खेलको कार्यक्रममा विप्लबलाई फोटो उपहार दिनुभयो र उहाँले खुसी भएर एकदम हात मिलाएर फोटो लिनुभयो कम्युनिस्टहरूलाई व्यङ्ग गरे होइन होइन व्यङ्ग गरे होइन हामीले के भन्नुभयो भने जस्तो कम्युनिस्टको कुरो कस्तो छ भने यो चिनको च्याङकाइ सेक जापानसित से युद्ध लड्दै थिए अनि माओ सेतुङ च्याङकाइ सेत छ त युद्ध लड्दै थिए अनि माओ सेतुङले के भने भने पहिले जापानको युद्धमा चिन जित्नुपर्छ अब हाम्रो सेना म चाङकाई सेकलाई दिन्छु भनेर च्याङ्काइ सेक र माओ सेतुङ एक भएर जापानसँगको युद्धमा चिनलाई जिताए अनि फेरि माओले माओले चाङकाई सेकसँग युद्ध लडेर चिनलाई के हो भने उनले आफ्नो कब्जामा लिए यस्तै घटना तपाईँको नरोत्तम सिङ्गानुकले पनि गरे त्यहाँ पनि कम्युनिस्टकै थिए राजा हटाइयो अनि देशै नरहनुभन्दा त बरु राजा राख्दाखेरि देश रहन्छ भने राजा राखौँ भनेर त्यहाँका कम्युनिस्टले गरे र आजको हामीहरूले सन्देश किन गऱ्यौँ भने पहिले यो देश राखौँ यो देश रहेन भने कम्युनिस्ट पार्टी पनि रहँदैन विप्लवका कम्युनिस्ट पार्टीका झन्डा पनि रहँदैनन् नेपाल पनि रहँदैन उदाहरणलाई भन्नु सिक्किम सिक्किममा हिजो कम्युनिस्ट पार्टी पनि थियो होला प्रजातन्त्रवादी पार्टी पनि थियो होला जब देश विलय भयो सिद्धियो जम्मैथो सिद्धियो नि अफगानिस्तानमा पनि पार्टी थिए होलान् अहिले देशको जुन हालत छ अढाई लाख मान्छे मरे ज्यान जोगाउनका लागि तपाईँको प्लेन उड्दा उड्दैको प्लेनको पखेटामा प्लेन र चक्कामा मान्छे झुन्डिएर दर्दनाक अवस्थामा माथि आकाशमा पुएपछि फेरि झरेर मरे त्यसैले हामीहरूले के भन्यो भने यो देश जोगाउनका लागि राज संस्थासँग पनि सहकार्य गर्नु गर्नुपऱ्यो भने गर्नुपर्छ है ठिक छ तपाईँको सन्देश त्यो हो सन्देश हो तर आज जे गर्नुभयो अस्तिका अस्ति पनि तपाईँहरू विरोध सभा गर्नुभयो आज पनि धेरै मान्छे ल्याएर विरोध गर्नुभयो यो विरोधले काम गरेको छ होइन काम गरेको छ विरोधको औचित्य छ छ होइन काम गरेको के तपाईँहरूलाई वामपन्थी र राष्ट्रवादी शक्ति एक भएर हामीहरूले एमसिसीको विरोध गऱ्यौँ आजको टुडी खेलको सभा पनि एमसिसीको विरुद्धमा वामपन्थी र राष्ट्रवादी शक्ति वामपन्थी भनी यो देश अफगानिस्तान बनाउने यो देश सिक्किम बनाउने वामपन्थी चाहिँ अहिले संसदमा छन् संसद बाहिरका जो वामपन्थीहरू यो देशभक्त थिए र पुष्पकमल दालले जस्तो मोहन वैद्य र सिपी गजुरेल उनीले भारतको एजेन्ट भएको कारणले अब सिपी गजुरेल र मोहन वैद्यले यो निर्णय मान्दैनन् अब भारतसित मिलेर नेपालको राजा हटाउने चाहिँ बाह्र बन्दी दिल्ली सम्झौता गर्नुपर्छ भन्ने डिजाइन अन्तर्गत यिनीहरूलाई भारत त्यस पुलिस लगाएर मौन वैदे पनि थुनामा परे विप्लव पनि थुनामा परे त्यो बाह्र मध्ये दिल्ली सम्झौता गर्ने जो जो मान्छे विरुद्धमा थिए त्यति मान्छे थुनामा परे अहिले तिति मान्छे चाहिँ के हो भने यो सत्ताको रिङभन्दा बाहिर छन् हामीहरूले आज अहिले के गर्यौँ भने त्यो रिङभन्दा बाहिर गएका जो बाह्र मध्ये गर्दा भारतमा विप्लवलाई पनि उसलाई थुनियो तपाईँको सिपी गजुरीलाई थुनियो वैद्यलाई थुनियो ती सहितका मान्छे मिलेर अब हामी एक भर पहिले देश बचाउँ जस्तो यसको यो आन्दोलनको के उद्देश्य हो भने हामी यहाँबाट मुङलिनसम्म चाहिँ सँगै जाउँ केटो एमसिसी भनेको अमेरिकाको एउटा कम्पनी विद्युत प्राधिकरण भनौँ जस्तै जस्तै त्यो पनि अहिले कुलमानको पनि असिस्टेन्ट अर्को कुनै होला त्यो आउँदाखेरि देश ठप्पक्कै भयो हरेक नेता र प्रधानमन्त्री मन्त्री तँ कहिले आउँथे भनेर एकदम कुर्सीमा बिहानदेखि बेलुकासम्म चाहिँ एटेन्सन भएर बसेँ हरेक है मान्छे हुँदै हुँदै यो बाबुराम भट्टराई भन्ने चाहिँ सियाल भूपू प्रधानमन्त्री त्यसको कोठामा गयो भूपू प्रधानमन्त्रीलाई सियाल भन्ने अब के भन्ने त सियाल काम गरेर सियाल नभन्ने कसरी स्यालको हो उता भूपू प्रधानमन्त्री भएपछि भूप प्रधानमन्त्रीलाई भेट्न पो आउनुपर्छ त त्यत्रो पार्टी ने पार्टीको नेता ने हो पार्टीको नेता के छ त भन्दाखेरि त्यो चाहिँ सायद खरदार लेबुलको भेट्न रहले गर्दा स्याल भन्नु हो स्याल भयो किन स्याल भयो त भन्दाखेरि एउटा एमसिसी कम्पनीको उपाध्यक्ष आउँदा भूपू प्रधानमन्त्री लुरु होटेलमा भेट्न जान्छ अनि त्यो मान्छेलाई स्याल नभनेर के भन्ने सिंह भन्ने र यो चाहिँ तपाईँको यो माओवादी आन्दोलन बाह्र मन्दे दिल्ली सम्झौता यसले के प्रमाणित गरौँ भने इन्डो अमेरिकन जोइन्ट भेन्चर रहेछ अहिले जुन तपाईँको यो चाहिँ भन्नुहोस् न बाबुराम भट्टराई प्रचण्ड त्यसपछि शेरबहादुर यो अहिले जनताका दबावका कारणले जो देशभरिमा यसको विरुद्धमा आए ती जनतालाई त अभिनन्दन गर्नुपर्छ ती गइसकेपछि पनि अहिले एकदम सडकमा यो आन्दोलन चालु छ चालु भएर के हुन्छ सबैले कुटाइ पाएँ

जहिले त्यही भन्ने विकल्प होइन सत्र हजार त शेरबहादुर र प्रचण्डले त्यही गरे त्यही भनेर एकछिनलाई भन्नुहोस् न हिजो पनि त्यही गर्ने हामी त गर्दैनौँ यो सरकारको ताना छ है केही मान्छेले अहिले थुनामा पनि राखेका छ मुद्दा चलिरहेको छ सर्वोच्च मुद्दा पनि छ यो चाहिँ के हो त भन्दाखेरि अहिले एमसिसीको विरुद्धमा जनताले दबाब दिएका कारणले अहिले पार्टी गर्न सकेनन् तर कुनै पनि दिन यो अहिले फेरि यो एमसिसी अब फेल भयो यो गयो भनेर नसोचेको हुन्छ नेपाली जनताले यो दबाब कायम राखिराख्नुपर्छ नभए कुनै पनि दिनमा यिनीहरू राति बाह्र बजे एमसिसी पास भयो भनेर तपाईँको ताली बजाइदिन्छन् बालदेशर ठ्याक्कै यहाँ रोकेर तपाईँलाई रोकेर यो जारी राख्नुपर्छ भन्ने सन्दर्भमा फाथीमा सुमार फर्किसक्नुभयो यी दलका हरेक नेतालाई भेटेर फर्किनु उनी यिनीहरूले के आश्वासन दिएर पठाए उनको प्रतिक्रिया के छ तपाईँले बुझेको सूचना के छ गइन् उनी उनले यो नेपालको संसदले पास गर्छ भन्ने म विश्वास लिएर गएँ भने अब त्यो अभिव्यक्ति हामी पास गर्छौँ अलिक अनुकूल परिस्थिति हेर्दैछौँ यो गोल कतिखेर गर्ने जनता अहिले अहिले था। अलिकति थाक अनि सडकमा नहुन् अनि कुनै चाडबाड लागोस् अनि लागोस् भनेर सायद अनि यिनी आफै किन आए भने यिनीहरूलाई ठुलो चाहिँ रकम पनि बुझाएको हुनुपर्छ अब त भोलि हामी नागरिक सरकार र नागरिक आयोग गठन गरेपछि यिनीहरूका हरेक खाता हामीहरूले चेक गर्दाखेरि त्यो पैसाको हिसाब किताब आउँछ र अर्को एउटा दुर्भाग्य चाहिँ कस्तो हो भने अनुदान अनुदान भनेको दान न हो दान दिनेले दान लिनेलाई जबरजस्ती गरेर धनले भन्छ यसो पछाडिको कारण के उनीहरू भाषण के गर्छन् भने नेपाल सम्पन्न हुन्छ नेपालले दुःख पाए नेपाल गरिब भए हामी चाहिँ धनी बनाइदिन्छौँ अमेरिकामा दुई चार लाख मान्छे पार्कमा रात बिताउँछन् एउटा टेन्ट टाँगेर दुई चार लाख मान्छेको अमेरिकामा तपाईँको घर छैन हरेक नेट्रोका डब्बामा अमेरिकामा माग्ने मान्छे छ हरेक अमेरिकाका तपाईँको चोखमा सहर ठुल्ठुला सहरका चोकमा मान्छे गिटार र एउटा सानो माइक लिएर माग्न बसेका हुन्छ यो नेपाली जनतालाई अमेरिकाले माग्ने नभएर त्यहाँ खान नपाएर यहाँ आएको होइन यो के हो त भन्दाखेरि चाहिँ मुसाको औषधी हामी मुसाको औषधि कसरी पाउँछौँ भन्दाखेरि कुन बाटोमा मुसा हिँड्छ त्यही बाटोमा अगाडि लगाएर औषधि दि राखिदिने सहयोगी मित्र राष्ट्रलाई त्यस्तो आरोप गर्नुभयो भन्ने आरोप छ क्यास विकास एकछिनलाई मेरो भन्छु के भन्छु भने नेपालमा अहिले प्रति नेपाली छप्पन्न हजार वैदेशी ऋण छ कहाँ गयो त पैसा जति अहिले हामीहरूले सात हजार छयालिस सालमा सात हजार वैदेशी ऋण दियो त्यो सात हजार वैदेशी ऋण हुँदाखेरिका हस्पिटल कलेज सडक उद्योग कल कारखाना हेर्नुहोस् त्यो सयालिस साल यता एउटा सडक हुनु एउटा उद्योग खुलो सयवटा उद्योग भेचेर खाएँ एउटा चाहिँ के भने हस्पिटल बनेन त्यसको अर्थ के हो भने हाम्रा देशका नेताहरू के गर्ने भए भने संसारबाट पैसा ल्याएर नेपाली जनतालाई ऋणमा डुबाइ डुबाइदिने अनि आफू चाहिँ के गर्ने भने निर्वाध भ्रष्टाचार गर्ने अस्ति हाम्रा अर्थमन्त्रीले एघार लाखसम्मको ठेक्का अब पार्टीका कार्यकर्तालाई दिने भनेपछि यो ठेकदार सम्बन्धी ऐन नियम पनि चाहि चाहिएन अब ठेकदारको लाइसेन्स लिनु पनि परेन यो त के हो त भन्दाखेरि चाहिँ राष्ट्र र नेपाली जनता आउँदा सन्ततिका लागि टाउकामा ऋण बोकाएर यिनीहरू के हो त भन्दा नि घिउ खाने काम भयो र हामी अमेरिकालाई के भन्छौँ जस्तो एमसिसी आफ्नो नीति सहित आउने होइन नेताको विश्वास गरेर होइन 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 अब, वही ना वही ना वही अब यो छ जस्तो छन् भनेर एमसिसी दिनुभन्दा अगाडिको पूर्व शर्त के छ भने भ्रष्टाचार नियन्त्रण हुनुपर्छ सुशासन हुनुपर्छ देश प्रजातान्त्रिक हुनुपर्छ एमसिसी दिनुभन्दा अगाडिका पूर्व शर्त जुन तपाईँको भ्रष्टाचारका लागि यो देशका चाहिँ तपाईँको महान नेता पुष्पकमल दाहाललाई बाबुरामको भनाइअनुसार चौतिस करोड क्यान्टोन्मेन्टमा खाए बहत्तर करोड एनसिएलमा खाए बुढी गण्डकीमा तिनवटा नेताले तिथि अरब खाए भने सुसाधन रहेछ महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस् त सालै पछि बेरुजुको सङ्ख्या बढिराखेको छ ललिता निवासको जग्गामा निर्णयकर्ता बाबुराम र माधव नेपाललाई भ्रष्टाचारमा मुद्दा छैन कर्मचारीलाई मुद्दा छ सुशासन रहेछ भ्रष्टाचार नियन्त्रण भएको रहेछ अब सुशासनको कुरो गर्नुहुन्छ भने जुन देशमा सत्र हजार मान्छे मार्ने महान नेता हुन्छ टाउको काट्ने महान प्रजाति वामपन्थी ने राष्ट्रवादी नेता हुन्छ हाइज्याक गरेर देशको पैसा लगेर बिहारमा खाने मान्छे चाहिँ के हुन्छ नि प्रजातन्त्रवादी हुन्छ सुशासन रहेछ नेपालमा यो त के हो त भन्दाखेरि उसले सुशासन त कसरी हुन्छ र बेपत्ता हराइराखेका छन् अमेरिकन सरकारले के भन्नुपर्छ भने सुशासनका लागि हिजो जुन द्वन्दमा चाहिँ बेपत्ता भएका मान्छेलाई खोइ मान्छे प्रचण्डले बाल सेना किन प्रयोग गरौँ यो ललिता निवासमा किन निर्णयकर्तालाई मुद्दा लागेन बाबुरामले भनाइ बमोजिम तपाईँको क्यान्टेन्मेन्टको किन फाइल छानबिन भएन एनसेलको बहत्तर करोड अरब रुपियाँ किन प्रचण्डले खायो यो पूर्व शर्त पुरा गर भनेर अमेरिकनले नेपालको सरकारलाई दबाब दिनुपर्छ दबाब नदिएर यस्तो भ्रष्टाचारको दल दलमा अमेरिका सरकार के भन्छ भने एकदम सुशासन रहेछ नेपालमा भ्रष्टाचार नियन्त्रण भएको रहेछ प्रजातन्त्रिक भएछ नेपाल भन्छ त्यही मेरिट होटेलमा चाहिँ पत्रकार रिपोर्ट गर्न जाँदा पुलिसले क्यामेरा चाहिँ रहेछ चे, प्रजातान्त्रिक रहेछ जुन देशमा सत्र हजार मान्छे मार्ने आएर चाहिँ ठुल्ठुलो महान् नेता हुन्छ त्यही नेताको चाहिँ अमेरिका चाहिँ तपाईँको रेड कर्नर नोटिस छ पक्राउ पक्राउपूर्ति जारी गरेका छ त्यही मान्छेलाई आएर अमेरिकनले के भेट्छ भने मेरो एमसिसी पास गरिदेऊ अब यो के हो भन्दाखेरि तपाईँको शरीर कमजोर भएपछि बाहिरी रोगले तपाईँलाई समाउँछ अहिले यो अमेरिकनहरू के गर्न चाहँदैछन् भने उनीहरूको आफ्नो बेसका लागि नेपाल कमजोर छ यहाँ सुशासन छैन भ्रष्टाचार छै छ चा। नेता पैसा दिएपछि जे पनि गर्छन् भनेर एमसिसी पास गर्न खोज्दैछ र अर्को एउटा उनीहरूले दुईवटा भ्रम दिए एउटा नेपाल अहिले समस्या बिजुलीको ट्रान्समिसन लाइन र सडकको समस्या हो समस्या के हो मान्छेको ज्यान हो होइन पहिले त पहिले मान्छेको ज्यानको बास होइन पहिले त मान्छेको ज्यान बाँच्नु पऱ्यो एकछिनलाई मेरो भनाइ हिजो ठिकै थियो होला लु सडक र बिजुली होला अहिले मान्छेको ज्यान बाँच्नु पऱ्यो ज्यान बाँच्नलाई के गर्नु पऱ्यो हस्पिटल खोल्नु पऱ्यो ज्यान बाँच्नलाई नर्स पढाउनु पऱ्यो ज्यान बाँच्नलाई डाक्टर पढाउनु पऱ्यो यो पचपन्न अरब जुन अमेरिकन सरकारले नेपाललाई दिँदैछ सडक र चाहिँ तपाईँको बिजुलीको ट्रान्समिसन लाइन भोलि बनाउँला अब पहिले नेपाली जनतालाई बचाउँ भनेर चारा ठुलो हस्पिटल खोलिदेऊ चारा ठुला मेडिकल कलेज खोलिदेऊ त्यसबाट डाक्टर उत्पादन हुन्छ एउटा दक्षिण एसियाका लागि तपाईँको कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलिदेऊ त्यो हाम्रो यो यो अनुरोध हो अब बेलामा फ्यामा होइन गर्ने कुरामा आश्वस्त गरे गर्ने कुरामा आश्वासन दिए यिनीहरूले होइन भने के भन्थे यी यी जुन अहिले अमेरिकाबाट आएकी छन् नि यिनले मैले यसलाई ऱ्याप गरेर म गएँ भन् यिनी यिनी ज्याक्थिन् यिनले ऱ्यापर नगरेर के भनिन् भने नेपालका संसदले पास गर्छ यिनीहरूले यिनीहरूलाई के भने अलिकति जनता थाक्छन् अलिकति झुक्याउँछु ऊ फुटबल खेल्दा सधैँमा त गोल गोल लाइँदैन यता खेलिँदै गर्छ उसले उता पास दिन्छ उसले उता पास गर्छ जब त गोलकिपर अलिकति अत्र तत्र जान्छ अनि गोल गोलान्छ नि कुनै पनि दिनमा राति बाह्र बजे पास हुन्छ एमसिसी त्यसैले यिनीहरूले एमसिसी पास गर्न दबाब दिए यो दबाब किन दिनुपर्छ भन्दाखेरि एमसिसी भन्दा यिनीहरूले अगाडि यो भन्दा डबल एमसिसी गएका छन् पचपन्न भन्दा बढी पैसा यिनीहरूले के हो भने घुस आएका छन् सायद अहिले घुस पनि थपै होला अब तँ त हामी नागरिक आयोग बनाउन त नागरिक आयोग बनाऊ यी नेताका खाता चेक गरौँ नि हिजोमा आउँछ हामीले भनिहाल्छौँ तल सम्पत्ति छानबिन गरौँ ठ्याक्कै तपाईँलाई यहाँ रोकेर हिजै परिस्थिति तयार भएको छ यो दुःख छ अब भन्दा ठिक भने जस्तो ओली प्रतिगमनकारी भए भनेर यही देउवा भनेर दल गरेर तर सरकार पूर्ण हुँदैन यो यो MCC यो यो तो अब एउटा एउटा सायद एउटा के हो भने अब यो के हुन्छ यिनीहरूले जस्तो भन्नुहोस् न यिनीहरूले काङ्ग्रेसले एकमाना सरकार चलाउन नसकेको देश एमाले अथवा नेकपा माओवादीले दुई तिहाइको चलाउन नसकेका देश यिनीहरूले अहिले पाँचवटा भोका सियाल आएर सरकारमा बसेका छन् अब यिनीहरूको अहिले तपाईँको यो मन्त्रीमण्डल विस्तार हुने बित्तिकै फेरि यिनीहरूको सरकार टुट्छ जम्मै भोका नाङका मन्त्री खानाका लागि त्यहाँ सही गर्न गएका छन् मन्त्रीमण्डल चाहिँ गठन गर्ने बित्तिकै तँ आस जम्मैलाई त मन्त्री दिन सकिँदैन यो त्यो कारण जस्तो शेरबहादुर देउपाको इतिहास के होइन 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 तँ होइन शेरबहादुर देउपाको इतिहास हेर्दा के हो भने हिजो दुई सय पाँच संसद हुँदा यिनले अडसट्ठीजना मन्त्री बनाए अडसठ भन्दैछु म अहिले संविधान यो सबै समस्याको जड के हो भने अब जानेर राखे नजानेर राखेँ पच्चिसभन्दा बढी संसद के अरे मन्त्री बनाउनु पाइँदैन अब पच्चिस मन्त्री जान त एउटै पार्टीलाई पुग्दैन शेरबहादुरलाई नै पुग्दैन प्रचण्डले पुग्दैन उनलाई उन्चाइसजना चाहिहाल्छ अब मन्त्रीमण्डल गठन हुने बित्तिकै यी चाहिँ जुन मन्त्री नपाउने जति अर्को पार्टीमा गइहाल्छन् पार्टी फुटिहाल्छ अब अहिले यिनीहरूको बिचमा दबाब के छ अरे भने पहिले यो पार्टी फुटाउने का अध्यादेश फिर्ता लिउँ त्यसपछि मात्रै मन्त्रीमण्डल गठन गरौँ त्यसैले जस्तो भन्नु न यो बद्तपूर्ण कामका लागि आयो आयोजित काम अध्यादेशबाट पार्टी फुटाउने काम गर्ने त्यसको अर्थ के हो भने यसलाई एउटा राम्रो चाहिँ के भयो भने यो सिस्टम काम लाग्दैन पार्टी फुटाउने किन अहिले तुरन्त तपाईँको मन्त्री परिषदले निर्णय गरेर अध्यादेश फिर्ता भयो भन्दा फिर्ता भइहाल्छ नि हजुर राष्ट्रपतिले मान्नुपर्छ बाध्य भएर अहिले त राष्ट्रपति नमान्ने ठाउँ छैन किन संविधानमा लेखिया छ जारी भएको अध्यादेशको अब अझै अध्या उनीहरूको भाग शान्ति मिले छैन होला यहाँ त के हो भने माधव नेपालका भाग कति हुनसक्छ पार्टी फुट्न सक्छ र अर्को एउटा सम्भावना के देख्छन् भने एमसिसी पास गर्ने हो भने एउटा अर्को काम हुनसक्छ शेरबहादुर र प्रचण्डको सरकार भन्छ शेरबहादुर र प्रचण्डको सरकार बन्छ बाँधव नेपाललाई र होइन ने। शेरबहादुर र केपी शर्मा ओलीको सरकार बन्छ अहिले प्रचण्ड र चाहिँ के भने बाँधव नेपाललाई सरकारबाट निकाल्छन् अनि त्यतिखेर चाहिँ केपी शर्मा ओलीले भोट किन हाल्नुपर्छ भने हिजो त उनले पेस गरेको मैले पेस गरेँ त्यो अमेरिकनसँग भनिसकेँ उनले दे। ठहरले अहिले त टेर्छन् नि अब अब के गर्छन् अब उनीहरूले मिलाउने पास हुँदैन त्यतिखेर यिनीहरूले के भन्न सक्छन् भने अब फेरि पैसा खानका लागि अब यो अर्को संसदको चुनावमा हामी हो पास गर्ने मान्छे ल्याउँछौँ त्यसका लागि फेरि पैसा देऊ हामी चुनाव लड्छौँ हिजोदेखिको पैसाले काम सकियो अब खाइसक्यौँ त्यसले काम गरेन अब चाहिँ एमसिसी पास गर्ने खालका मान्छे चुनाव जिताएर ल्याउँछौँ भनेर फेरि पैसा खान्छन् यिनीहरू यिनीहरूले देशै खाने मान्छेले अमेरिकनलाई पैसा खानु भने त कान्छी अमलाको खेल भयो त्यसैले यस्तो के छ भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा चाहिँ छ है हेर्नुहोस् त सरकार बन्दैन दुई तिहाइको सरकार चल्दैन तिरासी पर्सेन्ट बजेट सामान्य खर्चमा जान्छ जा, कुनै ठाउँमा काम हुँदैन घुस कारोबार बाहेक जति अड्डा अदालतमा जति काम हुन्छ घुसको मात्रै काम हुन्छ ठेकदारीमा घुसको मात्रै अब हेर्नुहोस् त चुनाउ अहिले बजेट हालेको चुनाउको चाहिँ पार्टीका कार्यकर्तालाई तिन हजार दिने एघार लाखसम्मको ठेक्का चाहिँ तपाईँको पार्टीका कार्यकर्तालाई दिने अब त्यसको चाहिँ ते योग्यता पनि चाहिएन केही पनि चाहिएन दर्ता पनि गर्नु परेन यस्तो लुटान देश यस्तो अवस्थामा त के हो भने जनता अब सडकमा आए बाहेक कुनै विकल्पै छैन यो देशका लागि अब अब जनता देश बचाउने काम जनताले हो हामीहरूले त आजको टुनी खेलको सन्देश हामीहरूले दिउँ हामी पनि कम्युनिस्टसँग चाहिँ कम्युनिस्टसँग एकता गर्दैछौँ कार्यगत एकता है फेरि पार्टी एकता होइन हाम्रो भनाइ के हो भने यहाँबाट मुङलीसम्म सँगै जाउँ देश राखौँ पहिले यो संविधान खारिज गरौँ यो बाह्रमुद्धे दिल्लीसम्म जोता खारिज गऱ्यौँ त्यसपछि आफआफ्नो आप बाटो लागौँला तिमी कम्युनिस्टको शासन ल्याउला हामी राजासहितको प्रजातन्त्रमा जाउँला हामी हिन्दू राष्ट्रमा जाउँला तिमी चाहिँ धर्मनिरपेक्षमा जाउँला तर बुङलेसम्म चाहिँ सँगै जाउँ है भनेर हामी धेरैसँग कुरो गर्दैछौँ सायद यो देशभक्त र रा, राष्ट्रवादी र रा कम्युनिस्ट शक्तिहरू अब अहिले चाहिँ के हो भने जो जो राष्ट्रिय तत्त्व कम्युनिस्ट जाति चाहिँ सम्बन्ध संविधान के अरे संसदमा छन् अब जो सडकमा भएका छन् यी चाहिँ के हो त भन्दाखेरि कुनै ठाउँमा नपाएका अहिले यो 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 सरकार अथवा यो अहिलेको चाहिँ तपाईँको सिस्टम त बाह्र मध्य आएका हुन् बाह्र बुद्धे गर्नुभन्दा अगाडि थुनिएर आएका मान्छेलाई हामी एकगट गरेर हामी एउटा आन्दोलनको तयारीमा छौँ त्यो हामी चाहिँ जम्मै व्यापक चाहिँ के हो भने सहभागिता गराएर यो काम गर्छौँ त्यसमा नेपाली जनताले हामीलाई साथ दिनुहोस् र हामी यो देश बचाउनलाई गर्छौँ भ्रष्टाचार गर्नलाई होइन यो संविधान फ्याँक्नलाई गर्छौँ देशको इतिहास राख्नलाई गर्छौँ होइन भने कि नेपाल सिक्किमतिर जान्छ कि नेपाल अफगानिस्तानतिर जान्छ राजाको कुरा गर्नुहुन्छ र यो देशमा राजा फर्किने राज संस्था फर्किने सम्भावना छैन भन्ने तर्क बढी छ र गणतन्त्र कार्यान्वयन पनि भइराखेको छ एक खालको जस्तो भए पनि रत्यौलीले जस्तो भए पनि गणतन्त्र कार्यान्वयन त भएकै छ यस्तो बेला यो गणतन्त्र यो संविधान फ्याँकेर रा, हामी राज संस्था पुनस्थापित गर्छौँ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ जो राज संस्थाको नेतृत्व गर्ने अधिकारी यो पृथ्वीनारायण शाहको वंशज भन्नुहुन्छ तपाईँहरू त्यो वंशज चाहिँ अहिले अब गणतन्त्र आयो आयो यो सम्भव भएन

उसको नातागोता कतै होइन बोल्दैछन् उसले अब उसले कुनै अवस्था बोल्लान् तर मेरो कति भनाइ हो भने बेलायतमा पनि गणतन्त्र आएको थियो ती राजा मारिएका थिए जब देश यस्तै भाँडबैलोमा गयो त्यसका नातागोता अर्को देशमा भएका मान्छेलाई ल्याएर राजा बनाए हाम्रो देशमा त तिनै राजा छन् विदेशिएका छैनन् भागेका पनि छैनन् यही देशमा छन् र जनता चाहिँ के हो भने राजा भन भने र हाम्रो भनाइ है लुकेका छैनन् लुकेका छैन उनले पनि आफ्नो गतिविधि गर्दै होलान् आफ्नो परिस्थिति अनुकूल हेर्दै होलान् होइन राजा त जनताले उठे भने यो देश रक्षाका लागि म जे पनि गर्न तयार छु तर साथ जनताले दिनु पऱ्यो त्यही राजाको त सिधा गुरु जनताले अब उहाँको सिधै जनताले मलाई राजा खोजे भने म तयार छु भयो होला केही समय होइन हामी हामी जे सम्पर्कमा छौँ हामी सम्पर्कमा छौँ हाम्रो संवाद भइराखेका छ हामीहरूले बाटा बताइराखेका छौँ र अब अहिले के हो भने परिस्थिति अलिकति अनुकूल हुनुपऱ्यो अब त्यो लेबुलबाट एकैचोटि चाहिँ तपाईँको के हो भने यी माधव नेपाल पड्के जसरी पड्केन त मिल्दैन सम्पर्कमा हुनुहुन्छ

बन्दै होला नि त उयो अरू अनुकूल होला नि त केही होइन त्यो होइन अब अनु पाक्नु पऱ्यो नि त तपाईँलाई कुनै पनि चिज पिलो पनि पाकेपछि मात्रै निचोर्नु पर्छ मैले देखेको त काङ्ग्रेसका अधिकांश जान्छन् कम्युनिस्टका अधिकांश मान्छे जान्छन् र हाम्रा राजनीतिको चाहिँ समस्या के छ भने जम्मै ठाउँमा गएर दरखास्त हालिराखेका हुन्छन् यिनीहरूले भोलि राजा आयो भने म एकदम बलाना दिनमा राजामा भेट्न गएको म राजा सचिवलाई भेटेको मैले फलानलाई पैसा दिएको भनेर नि यिनीहरू र यिनीहरूको के हो भने उयो तपाईँलाई थाहा छ नि पहिले रत्नपारमा चिट्ठा हरेकको चिट्ठा काट्ने हुन्छ नि पाँ पाँच रुपियाँ तिरेर जम्मैको चिट्ठा किन्ने अ यिनीहरू अधिकांश जान्छन् ल थाहा छ मलाई जानकारी छ अधिकांश तर अब अलिकति मेच्योर भइसकेको छैन होला पाक्नु पर्यो नि तपाईँले एकैचोटि बोइलिङ पोइन्टमा पानी त आउँदैन उम्लिनु पर्यो पिलो पनि पाक्नु पऱ्यो नि लागि बल्ल नेपाली जनताले बुझ्दैछन् नि हामी त धोकामा परेछौँ तर हामीहरूलाई त झाँटिए छ केही पनि भएन भन्दैछ नि जनता जनता अलि नै बुझ्दैछन् कुरा तपाईँहरू बुझाउने प्रयत्नमा हुनुहुन्छ अब के बुझाउँदै हुनुहुन्छ त्यो भोलि परिणामले देखाउँछ तर एउटा कुरा बताइदिनुहोस् यो देशमा राज संस्था चाहिन्छ भनेर कसरी लागेको मान्छे एउटा कमल थापा उनको पार्टी होइन एउटा होइन मैले चाहिँ के बुझ्छ मैले मैले चाहिँ के बुझेँ मैले सुन्नु छ म भन्छु यी राजावाला मान्छे होइन कमल थापा र नेपालमा राजाको यो अवस्था हुनु र राजालाई यो रूपमा बदनाम गर्नु र देशको यो रूपमा अवस्था हुनु यिनै फुपूपन्छ यी आयराम गयराम र रा राजाको यिनले के हो रा भने राजा ल्याउनलाई होइन राजा ल्याउन र हिन्दू धर्म ल्याउनलाई भनेर भोट लिएर यथार्थ हो भोट लिए अनि चाहिँ यो धर्मनिरपेक्ष र गणतन्त्रको संविधान क्रिस्चियनको पैसा खाएर जतिवटा यिनका संविधान सभाका सदस्यले हरेकले एक करोड खाएको छ त्यो अनुसन्धान गरेर हामी प्रमाणित गर्न सक्छौँ हामीहरूले नागरिक आयोग भनेका छौँ हरेक कमल थापाका संविधान सभाका सदस्यले पच्चिसजना थिए यिनका पहिला संविधान गणतन्त्र र धर्मनिरपेक्ष संविधानमा सही गर्नेमा पहिलो दोस्रोमा दोस्रोमा दो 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 त्यो विदेशीले कसरी दियो भन्दाखेरि एउटाका एक करोडका दरले दियो तँ पैसा गएको छ यिनले हामी अनुसन्धान गरेर त्यो गुरु निकाल्छौँ त्यसैले हामीहरूले के भन्दैछौँ भने नागरिक आयोग यहाँ धर्मनिरपेक्षका लागि कसले पैसा खायो गणतन्त्रका लागि कसले पैसा खायो कमल थापाले कति खायो यी जम्मै हिसाब निस्किहाल्छ नि हरेकको ब्याङ्क ब्यालेन्स छ हरेकले जग्गा किनेका छन् हरेकले सेयर किनेका छन् निस्किहाल्छ नि छन् तँ त अनुसन्धान गर्दा देखिहाल्छ त्यो को व्यापारीको को को, को नेतासँग तपाईँको नजिकको सम्बन्ध छ क्वालिटी टेल लिने बित्तिकै खुलिहाल्छ नि एउटा मान्छेको अनुसन्धान गर्न पाँच मिनट त्यसै त्यो त हामीहरूले भन्यौँ नि त नेपालका लागि नेपाली पार्टीले पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज र उत्सव उदाको छानबिन गरौँ त्यो छानबिनमा कमल थापा पनि पर्छन् मैले किन कमल थापालाई यो दोष दिएँ भने राजालाई अनावश्यक रूपमा उकासे अनि आफू सारथी बने अनि सारथी बन्ने राजालाई के ब्रिफिङ गरे पनि सब ठिक छ यी मुठीभर भने झम्मै सिद्धिसके आएर छ यही भन्नुहोस् न गिरिजा माओवादीको र यो चाहिँ शेरबहादुर देव माओवादीलाई टाउका हो मल तोक्ने मान्छे गिरिजासँग प्रचण्डको बारम्बार सम्पर्क हुनेर फलानु पुलिस मार्देऊ फलानु ब्यारे खादेऊ फलानु सदरमुकाम हान्देऊ भनेर गिरिजाले अनुरोध गर्थे त्यही भाउ म गर्थेँ माधव नेपाल यो सिस्टमबाट आएका हुन् नि भन्न चाहिँ माओवादीलाई आतङ्ककारी भन्ने प्रचण्डले बारम्बार भने सुरुदेखि नै हाम्रो सहकार्य थियो अनि यो यसरी अन्तर्गत आएका व्यवस्थाले यो अनि राजाको हालत यो हुँदैन कमल थापा त प्रचण्डकै मन्त्रीमण्डलमा जाहिरखाना गए शेर्वा यो चाहिँ के अरे उसको मन्त्रीमण्डलमा चाहिँ केपी शर्माकामा गए अनि म त के देख्छु भने तर तपाईँहरूले एउटा पाटो बिर्सिराख्नु भएको छ क्या यो हिजो युद्धमा घाइते भएका बेपत्ता भएका अङ्गभङ्ग भएका शहीद भएका यी मान्छेहरूको बारेमा तपाईँहरूले कुरा होइन हामीले बोल्यो सत्य मेलमिलाप आयोगको जुन कुरा छ यसमा भएको भ्रष्टाचार अनियमितता र त्यसको बेकममा बनाएर कार्यताले घेरेर राखिएका कुरा यी किन एमै जस्तो भनौँ न मैले होइन यो पनि हामी गर्छौँ हामीले नागरिक आयोग भनेका छौँ नि नागरिक आयोगले के के, बन को के के दायरामा पर्छ भने होइन मेरो भनाइ मेरो भनाइ हिजो माओवादीले ब्याङ्क लुटो हरेक घर लुटेको छ त्यो नागरिक आयोगले के भन्छ भने ब्याङ्कको कगसको के के लुटियो दरखास्त हाल्नुहोस् त्यो लुट्नेबाट हामी योसल गराएर ल्याउँछौँ माओवादीका नाममा हरेक व्यक्ति लुटिएका छन् अनि त्यही नागरिक आयोगले के भन्छ भने हिजो जुन तपाईँको यी मान्छे मारे बेपत्ता भए जति छन् नि यो, यो त के यो हो भने यो चाहिँ बेपत्ता र के चाहिँ छानबिन आएको छ नि यो त यी बेपत्तालाई कहिल्यै पत्ता नलाउने आयो हो यसको बोलिराखेका छौँ तर जनता सडकमा आउनु हामी त के भन्दैछौँ भने द्वन्द्व पीडित पनि आउनुहोस् द्वन्द्व गर्ने पनि आउनुहोस् अहिले माओवादीका जो लडाका यो देशमा एकदम स्वर्ग बनाउन भनेर उनी त बोल्ने गर्ने नै होइन नि त जम्मै सिद्धि आए घाइतेर हेर्नुहोस् त तपाईँको अहिले तरकारी चाहिँ बारी खेती गरेर बसेका छन् मागेर बसेका छन् माओवादी उिउमा हो गोली लिएर बसेका छन् त्यसैले हामीहरूले के भन्छ यो परिवर्तन हामी के भन्छौँ भने द्वन्द्व पीडित पनि आऊ द्वन्दवाला मान्छे हिजो माओवादीका लडाका जो देशका लागि भनेर लडे ती पनि आऊ हिजो ब्याङ्कको कसको लुटियो व्यक्ति कस कसको लुटियो जम्मै हामी छानबिन गर्छौँ कसले मान्छे मारो त पनि छानबिन गर्छौँ तर त्यो अवस्थामा हामीलाई पुर्याउनु पऱ्यो नि त हामी पैसा कमाउन आएको होइनौँ हामी यो देशको समस्या समाधान गर्न र त एउटा के भन्नुहोस् भने मान्छे मारेर जुन राजनीतिमा जाने छ नि त्यो तत्काल बन्द हुनुपर्छ र नेपाली जनतालाई पनि के भन्छु भने म अनुरोध समस्या हामी नेपाली जनतामा छ भटखल्दै हाल्छौँ सबभन्दा बढी मान्छे मार्ने एक नम्बरको नेता बाँदर मुडेमा जसले बम हालेर बस पड्कायो जसको लोग्ने मरो त्यसैकी स्वास्नीले पच्चिस हजार लिएर प्रचण्डलाई भोट हाल्याएको आज जसको बाउ मरो त्यसको छोराले पच्चिस हजार लिएर भोट हाले आज यो देशको अहिले प्रजाता के भयो भने पैसाको चुनाव हो प्रचण्ड भन्छन् नि कहिलेकाहीँ बाकस पनि फेरेर चुनाव जित्नु पर्दो रहेछ पर जसरी भए पनि भोट हाल्नु पर्दो रहेछ अब उनको त के हो भने खर अरब आउँछ पैसा त्यही त्यही चितवनमा भन्नुहोस् एउटा भोटको पच्चिस हजारले किनेको यिनीले होइन भने अनुसन्धान गरौँ अब अनुसन्धानको दायरामा त्यसैले हामी के भन्छौँ भने पहिलो यो सिस्टम खराब भयो नेता खराब भए सिस्टम पनि फेरौँ नेता पनि फेरौँ सिस्टम कस्तो भन्दाखेरि अहिले मे बगरको दाहिँ भयो रेफ्री बेगरको फुटबल खेल भयो विचार राखेर जुन आन्दोलन गर्दै हुनुहुन्छ नि अहिले विषयमा लिएर होइन आज भन्नुहोस् आज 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 तपाईँको टोडी खेलमा सिपी गजुरेले बोले भाषण सुन्नुहोस् अब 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 बल्ल त सुरु हो यो के हुन्छ बन भने परिवर्तन गर्नुहोस् न मैले के भन्छु भने बल्ल छलफल हुँदैछ हाम्रो हामी के भन्दैछौँ भने आवश्यकता आविष्कारको जननी हो नेपाली जनतालाई बल्ल आवश्यक महसुस हुन थालो हिजो सिपी मैनाली है एकदम चाहिँ बाह्र बुद्ध दिल्ली सम्झौता भनेर आउने मान्छे ए गलत भाषा है सिपी गजुरेल के भन्दा आयो समेस सम्मिण, संविधानमा समस्या थियो व्यवस्थामा समस्या छ भने त्यस्तै विप्लवले भने हामी भन्दैछौँ अब बिस्तारो एक हुँदैछ नि यो आवश्यकता हो जनताले अब हामीहरूलाई खोज्न थाले तिमीहरू एक हुन थाल त्यसैले हामी अर्को नयाँ प्रयोग के गर्दैछौँ भने देशभक्त र प्रजातन्त्रवादी र रा, राष्ट्रवादी जुन कम्युनिस्टहरू हुन्छन् तिनीहरूलाई एक बनाएर यो बाह्र बुँदे दिल्ली सम्झौता यो रोग चाहिँ बाह्र बुँदे हो बाह्र मुदेबाट आएका संविधान फेल भए नेता फेल भए पार्टी फेल भए व्यवस्था फेल भयो यो जम्मैलाई गएर अब फेरिको विकल्प पनि बनाएको थियौँ हामीले आठ सय छयासी संसद हटौँ एक सय दस र बिसको बिचमा हालौँ एक सय चौवालिस मन्त्री हटौँ एघारजना मन्त्री राखौँ पञ्चायत कालदेखि अहिलेसम्मको राजनीति र उच्च होलाको नागरी आगबाट छलफल सम्पत्ति छानबिन गरौँ बाह्र वर्षको बजेट निस्किन्छ त्यो बाह्र वर्षको बजेट तेइस पर्सेन्ट गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य रोजगार र आवासमा खर्च गरौँ यो देशमा गरिबी उन्मूलन हुन्छ ठिक छ तपाईँको राम्रो भिजन छ यो भिजनलाई सल्युट गर्नुपर्छ तपाईँको आत्मविश्वासलाई पनि मानिसहरूले हेरिराखेका छन् र तपाईँको कुरा एकदम जायज छ भ्रष्टाचार उन्मूलन गर्नै पर्छ यो आम रूपमा सबै मान्छे भ्रष्टाचारको अन्त्यका लागि लाग्नुपर्छ तर यहाँ तपाईँहरूको व्यवस्था परिवर्तन गर्ने कुरा छ

के का लागि मऱ्यो त फेरि तँ मरे बमोजिमको काम गरेँ झुक्याए भो मरे बमजिम काम मेरो भए बोले बमोजिम सिङ्गापुर भयो सबैले रोजगार पाएँ पाए। शिक्षा निशुल्क भयो स्वास्थ्य नि शुल्क अति जम्मै हामी हामीसित आउँछन् अब प्रचण्डलाई लगाएर थुन्छौँ हामी अब हेर्नु न अनुकूल समय आउँछ नि यही आन्दोलन तय गर्छ यो धेर लाग्दैन यो अहिले कोरोनाले चाहिँ होइन होइन यो यो भन्नुहोस् न यो अठहत्तरभित्र अठहत्तरभित्र हुनसक्छ र अर्को एउटा भन्दैछु हामी बाह्र बुधे दिल्ली सम्झौता गर्ने दिल्लीमा छैन त्यहाँ अर्कै छ सरकार बाह्र बुद्धे अहिले अमेरिकाले यहाँ तपाईँ एमसिसी पास गर्न सकेका छैन यत्रो जनता उठ्या छ यसलाई हामी एकीकरण गरेर ठी साको आन्दोलनमा कमल थापा यही भन्थे यो मुठीबार हुन्थे फेसबुकै हल्ला त होइन होइन यता यथार्थ भन्दैछु त म यो हरेक दस वर्षमा परिवर्तन भएको छ यिनीहरूलाई धन्न यो कोरोना आइदियो अलिकति खाना पाएँ राहत पाएँ यो पनि एक एक हिसाब निकाल्छौँ हामी कोरोना नभएको भए भन्नु न इतिहास झुटो हुन्छ सात सालमा परिवर्तन भयो सत्रमा परिवर्तन भयो छब्बिस सत्ताइसमा भयो छत्तिसमा भयो छयालिसमा भयो अनि बैसठी त्रिसठीमा भयो अहिले अठहत्तर भइसक्यो काम भयो त यति मान्छे चाहिँ तर्पेर यो आन्दोलनको प्रतीक्षा गरेर छन् हामीलाई थाहा छ जम्मै अस्सी लाख विदेशमा छन् नि ती जम्मै आन्दोलनको प्रतीक्षा भन्छन् उनीहरू ल खबर गर्नुहोस् हामी आउँछौँ प्रचण्ड अहिले पछिल्लो समय एउटा अभिवृद्धि राखेका छन् त्यो स्टालिन भन्ने मान्छे कम्युनिस्ट आन्दोलनमा इमान्दार मान्छे होइन रहेछ स्टालिन चाहिँ खराबै मान्छे रहेछ अहिले आएर मलाई महादेशको एक्लो बनाउन आँटे भनेर प्रचण्ड भन्दैछन् यो के को सङ्केत यो के हो भने यो चलेको छ अब म एक्लै होइन यो प्रचण्डको सिद्धि सिद्धिएको सङ्केत हो हिजो त्यही स्टालिन बेचेर खाए यिनीहरूले त्यही माओ बेचेर खाए अब त जनता पृथ्वी नारायण झाको फोटो लिएर निस्किन्छ अब त्यहीले हामीले नेपालका लागि नेपालीले पृथ्वी पथ भन्यो गान्धी माओको नाम लिने गान्धीको फोटो राख्ने पृथ्वी नारायण शाह यो देशमा नभएको भए कुन देशमा सत्र हजार मान्छे मार्थ्यौ कुन देशमा क्यान्टेन्मेन्टको चौतिस अरब खान्थे कुन देशमा एनसेलको गर्थ्यौँ यस्ता निर्गिणी विदेशीका एजेन्टलाई नेपाली जनताले राख्नुहुन्छ त लामो समयदेखि चोर अवरो उठाइराख्नु भएको छ यिनीहरूमाथि यो व्यवस्थामाथि यो संविधानमाथि नेतामाथि त्यो चोराउलो सही ठाउँमा पर्छ कि पर्दैन इतिहास पर गर्छ गर्छ तर एउटा कुरा बताइदिनुहोस् जसरी भए पनि चाहे राजनीतिक रूपमा होस् चाहे सामाजिक रूपमा होस् चाहे धार्मिक रूपमा होस् समाज अत्यन्तै न नराम्रोसँग खण्डित भएको छ समाज चाहिँ विकृत भएको छ एउटै घरका छ छजना मान्छेको हत्या हुन समाजमा एउटा गम्भीर चित्र हो

प्रचण्ड जत्तिकै मान्छे मारेँ होइन होइन प्रचण्ड जत्तिकै मान्छे मारेँ भने म मा पनि प्रधानमन्त्री हुन्छु कि मान्छे मार्दा मात्रै ठुलो हुँदो रहेछ मान्छे भन्ने उनलाई पनि भ्रम आयो होला यो किन यस्तो भयो भने धतुरो रोपेर गुलाब फुल्दैन गर्ने के बिस वर्षदेखि सोद्धैन अब यो त कानुन कानुनै सिद्धियो निष्णु मैले नाम सुनेको म चिन्दिनँ सुन्छु अलिअलि मैले त देशभक्ति गीत सुन्छु त्यसपछि अब यी पहिलेका कम्युनिस्टकाएर उठ उठ भन्ने गीत सुन्थ्यौँ हामी तर यो उठ उठ होइन खाउ खाउ भन्ने रहेछ जम्मै लुट लुट भन्ने रहेछ अहिले जम्मै सिद्धि नि नाँगियो नि जम्मै अहिले त लुट्न सके लुट आयो त्यसैले यो चाहिँ यथार्थ पिक्चर हो त्यसैले अहिले के हो भने जुन देशमा मान्छे मारेर सत्ता प्राप्त हुन्छ त्यो देशमा मान्छे मार्नु त अपराधै होइन आन्दोलन हो क्रान्ति हो यो देशमा दुई तिनवटा कुरा यत्रो मान्छेको हत्या गर्ने हत्या र रक्तपात पूर्ण सङ्घर्षबाट आएका देउवा प्रचण्डहरूलाई कानुन नलाग्ने त्यही मान्छे सभामुख हुने त्यही मान्छे प्रधान हुने एउटा देशको राष्ट्रिय कलाकार नेपत्ता भएको कसैले पनि प्रश्न गर्ने समाज कहाँ जाँदैछ यो यो त के हो भने अघि मैले भने नि कोदो रोपेर धान फाल्दैन कोदो फलो नि अब नेपाली जनतालाई भात चाहिन्छ बासमती चामलको भात चाहिन्छ भने बासमती रोपौँ धानको बिउ अनि मात्रै बासमती हत्यावालालाई भोट हाल्ने टाउको काट्नेलाई हजुर हड् हड् हड हट्दै हट्दै धेरै हटिसक्यो यो नसा अब अब नेपालीको बाँकी छैन ना। उत्रिसक्यो कति अप्ठ्यारो पारो है कोरोनाले होइन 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 यत्रो हेर्नुहोस् न तपाईँको सामाजिक सञ्जालदेखि लिएर यत्रो हेर्नु एमसिसी देख्नुहोस् त त्यसपछि गुठी विधेयक हेर्नुहोस् त यो जनता उठे होइन अहिले यिनीहरूलाई धन्न अलिकति भाग्य दह्रो रहेछ कोरोनाले दुई वर्ख सत्ता यिनीहरूको लम्ब्याइदियो भने अठहत्तरमा पुग्छु म भने अठहत्तरभित्र कुनै न कुनै परिवर्तन नेपालमा हुन्छ यो यो सिस्टम रहँदैन यिनीहरूलाई पनि थाहा छ यो अहिले किन भन्दाखेरि यिनीहरू एक नम्बर गियर लाएर खाँदैछन् अहिले संसद अब रोपिँदैछन् जनताले अब यसलाई अलिकति एउटा एकीकृत भएर एउटा गमलामा रोप्न बाँकी छ हामी सुरुवात गरेका छौँ देशभरि हाम्रा मान्छे हिँडिराखेका छन् देशभरि सङ्गठन गरेका छौँ भन्नुहोस् त आज विप्लवले पृथ्वीनारायण शाहको फोटो लिए उपहारको रूपमा सङ्केत हो नि यो नभए त उनी माओको लिएर हिँड्दै होला नि स्टालिनको लिएर हिँड्दै होला नि प्रचण्ड भए त गान्धी लिएर हिँड्दै होला नि त्यसैले जम्मैका नकाब उत्रे केपी शर्मा ओलीका दुई तिहाईका नकाब पनि उत्रे स्वर्ग बनाइदिने घर पानी जाज, घर पानी जहाँ घर घर एकदम ग्यास एकदम चाइनाबाट आएका रेल सब कुरो उत्रे नि अब कुनै विकल्प बाँकी छैन अब यो सिस्टमको विरुद्धमा गएर अब अब सुरुवात गर्नुपर्छ बल्ल केबाट सुरुवात गर्ने पहिले सिस्टम राम ठिक बनाउने भ्रष्टाचार नियन्त्रण गर्ने कोरिया किन बिगार्यो सारा राष्ट्रपति थुनामा छन् बाग्दै यो राम्रो कुरा छ तपाईँको भ्रष्टाचारीहरूलाई कारवाही हुनैपर्छ दण्डनीताको अन्त्य हुनैपर्छ न्यायविधिको शासन कुरा नागरिकका कुरा हो नि आवाज त्यहाँ केन्द्रित छ तर अब नागरिकको आवाजलाई स्थापित गर्ने हेर्ने हो भने त भयानक यो त त्यही हो नि पर्दै पारेन नि सकेन अब अब, अब उसलाई स्वतन्त्र न्यायपालिका छैन पार्टीका कन्ट्रोलमा छन् हेर्नुहोस् नि संसदमा मैले भने नि यो, यो यो संसदको हेर्दा संसदमा भएका संसदमा भएका अधिकांश मान्छे अपराधिक ब्याकग्राउन्डका छन् हेर्नु यात्रा प्रदेशको हेर्नुहोस् सिस्टम ये, ये ये, आ, यो सिस्टमले काम गरौँ स्थानीय निकाय हेर्नुहोस् यो त परमादेशको सरकार हो अब गर्ने त हामी त भन्दैछौँ नि त कुनै काम लागेन है न यो देशमा न्याय छ न कानुन छ न न्याय चाहिँ तपाईँको सुशासन छ न भ्रष्टाचारीलाई कारवाही हुन्छ भनौँ न यही माधव नेपाल र बाबुरामले खुकुरी प्रहार गरे भनेको निर्णय उनले गरे मुद्दा कसलाई लाग्यो ला ला टिप्पणी उठाउनेलाई जसले खुकुरी काट्छ त्यसलाई ला ला मुद्दा लाग्दैन आरनवालालाई मुद्दा लाग्छ यो देशमा कानुन छ भूपू प्रधानमन्त्री बाबुराम भट्टराई सिल्ली छैनन् भने है अहिले झलनाथ आए, आए एक्कासी लाख खर्च गरेर दिल्लीबाट यदि बाबुराम भट्टराई सिल्ली हुन् भने सरकारी खर्चबाट राँची पठाउँ होइन भने भूपू प्रधानमन्त्रीले प्रचण्डलाई चौतिस अरब एनसेल क्यान्टेन्मेन्टमा खायो बहत्तर अरब एनसेलमा खायौ नौ अरब तिनवटा नेताले नामै लिएर शेरबहादुर देउपा केपी शर्मा ओली प्रचण्ड अहिले यिनै शेरबहादुरलाई र प्रचण्डलाई भोट हाल्न यिनी बा बाबुराम किन गए के हो कारण छ न्याय छ यो अख्तियार भन्ने यो भाते गरेर हेरेर छ भूपू प्रधानमन्त्रीको कुरो सुनवाई हुँदैन यो सिल्ली हो सिल्लीमा पठाइदिउँ सिल्ली होइन भने अनुसन्धान हुनु परेन जिम्मेवारीका साथ छ सा भन्छ के अख्तियारले सोधोले यार बाबुरामला भट्टराईलाई प्रमाण दिन्छु भने दिन के हेरेर बसिआ छ त यो त्यसैले यो के हो भने यो लोकतन्त्र होइन लुटतन्त्र हो सीमित मान्छेलाई लुट्नका लागि बनाइएको संविधान जनताका लागि बनाइएको संविधानै होइन यो लुट्ने माध्यम हो जबसम्म यो संविधान खारेज गर्नु हुँदैन हरेक ठाउँमा लुटिआ छ कहीँ लुट्न बाँकी छ तिरासी पर्सेन्ट बजेट तपाईँले हामीहरूले ट्याक्स तिर्याए पैसा यी सेता हाती खान्छन् विकास हुन्छ त्यसैले यसको निष्कर्ष के हो भने यो बाह्र बुधेबाट आएका कुरा समूल नष्ट गर्नुपर्छ जबसम्म यो नष्ट गर्नुहुन्न सुशासन पनि हुँदैन भ्रष्टाचार नियन्त्रण पनि हुँदैन न्याय पनि हुँदैन दुवन्दपडितले न्याय पनि पाउँदैनन् त्यसपछि के हो भने ज जसको लुटे हरेकको पैसा फिर्ता गर्नुपर्छ माओवादीले यो क्रान्तिका नाममा जनता लुट्न पाइन्छ रहेर अनि कहाँ राख्ने पैसा दुबईमा प्रकाण्डले भने आज मलाई अथि म भ म म प्रधानमन्त्री भएँ भोलिपल्ट प्रकाण्डलाई दुबईको सम्पत्ति फिर्ता ल्याउने आयोगको अध्यक्ष बनाइदिन्थेँ छ उठ्नु प्रश्न त उठो किन छानबिन हुँदैन के के हो त्यो लोकतन्त्र हो छानबिन गर्नु पर्यो आशङ्का गरेर छानबिन गर्नु नि जिम्मेवार मान्छे हो नि गलत हो भने त्यसलाई छोनु होइन भने छानबिन गर्नुपऱ्यो नि बाबुराम भट्टराई भूपू प्रधानमन्त्री संसद सदस्य छ त्यसले उहाँले भनेको कुरा चाहिँ कारवाही हुँदैन भने तपाईँ हामीले भनेको कुरा हुन्छ अब त के देखिन्छ भने यिनीहरू अब यो कस्तो हुन्छ भने अब यो परिवर्तनको सङ्घारमा पुगो नेपाल यो सिस्टमले काम गरेन ठोरा हुने पर्छ ती जानेकै त्यही छ जे जे रोप्नु त्यही फल्छ नि त शिक्षा नै त्यही छ अब अब अलिकति भिडन्तमा जान्छ कि अमेरिकनले केपी शर्मा ओली र शेरबहादुरको सरकार बनाइदिन्छ अनि ति उनीहरूले दुई तिहाइ पुर्याएर उसलाई निकालिदिन्छन् यो सापकोटालाई अनि त्यतिखेर चाहिँ एमसिसी पास हुन्छ फेरि उनको पनि चुनाव यो त अहिले उनीहरूको चुनाव छ यी पनि लुट्न नपाएका हुन् खान नपाएर हो मैले देखेको त सत्तालिस सालको संविधान र त्यो व्यवस्था बिदा हुँदा हरेक पार्टी फुटे अब यो संविधान र व्यवस्था बिदाबारीको ठाउँमा जाँदैछ मेरो सूचना अनुसार त काङ्ग्रेस पनि पुग्छ यो के निरङ्कुश हो। हो, अब हुनसक्छ अब उनका उनको पार्टी तर मैले बुझेको चाहिँ शेरबहादुर अहिलेका सहायक मन्त्री हुन् बरु फुल मन्त्री श्रीमती हुन्धव नेपाल र पुष्पकमल मैले त अब यस्तो हुनसक्छ अब त्यो चाहिँ ठ्याक्कै एउटा सङ्केत के <coughs> देखिन्छ भने महेश बस्नेतको भनाइअनुसार केपी र शेरबहादुरको सरकार बन्छ बाहिर एक सय छत्तिस पुग्दैन मुद्दा हाल्ने ठाउँ पनि हुँदैन सर्वोच्च अदालतमा साली सर्वोच्च अदालतले के भनेको छ भने विकल्प खोज भन्ने नै हो शेरबहादुर र केपी मिलेपछि विकल्प सक्यो सायद यिनीहरू पनि चुनाउमा जान्छन् चुनाउमा जाँदाखेरि यिनीहरूलाई ठेगान लाउन सक्छन् अठेगान लाउनेसी पनि हुनसक्छ होइन होइन जे जे पनि हुनसक्छ हुनसक्छ मैले के मात्रै भन्दैछु भने कुनै कुनै कुरो नहुन सक्ने कुनै सम्भावनै छैन तरल छ नि तरल भएको चाहिँ त जता पनि बग्छ नि हिजो प्रयोग गरेकै हो यो सिस्टम विदा गर्ने यसलाई त्यता पनि जाँदैछ यो एउटा के एउटा के प्रमाणित होइन एउटा छ एउटा प्रमाणित चाहिँ के गर्न खोजिँदैछ भने बाह्र मुद्दाबाट आएका नेता पार्टी संविधान काम लाग्ने भएन है त्यो प्रमाणित गर्न खोजिँदैछ हुँदैछ त्यो संसदका कुराले पनि गर्छ दुई तिहाईको राख्न नसकेका कुराले पनि गर्छ यो दुई महिनासम्म सरकार बन्न नसकेका कुराले पनि गर्छ ललिता निवासले पनि गर्छ क्यान्टोन्मेन्टले पनि गर्छन् यिनीहरू एउटा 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 भन्नुहोस् न सत्तालिस सालको संविधान विदा गर्दा काङ्ग्रेस फुटेर र कम्युनिस्ट फुटेर विदा हो नि हो यो यो व्यवस्था खाँदैछ यो त्यो जसले होइन यिनीहरूले जसले खसी पाल्छ त्यही त्यही मालिकले खसी काटेर खान्छ त्यही मालिकले यो काम गर्दैछ हवस् यिनीहरूले जसले बनाएर ल्याए नि जसका खोरमा यी खसी पालिए त्यही खोरवालाले खसी निकालेर काट्दैछ हवस् बाल सर यो महत्त्वपूर्ण समय सम्वाद यो सूचनामूलक कुराकानी र विशेष विचार उत्तेजक बहसका लागि यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद